हेलो गुड मर्निङ सबैजनालाई मेरो युट्युबर फ्यामिलीहरूलाई मैले चाहिँ आज के यो कालो दाल बनाउने लाको अनि कालो दालमा चाहिँ यिनीहरू हाल्नको मैले काँचो प्याज टमाटर अनि यो चाहिँ अदुवा हो। यो चाहिँ अदुवालाई थिचेर राखेको यो अदुवा यसरी हालेर एकछिन है मैले नुन पनि हाल्ने छ मिलेको छ ल एउटा हातले यस्तो गरेपछि ओइ ओइ धन्दै मलाई टोक्या यसले यहाँ हेरेर बसिरहेछ के हो टोक्ने हो हैन टोक्ने हो मलाई टोकेर हात बिगारिसकेछ ओइ एकछिन यसलाई जान्नु पर्यो ल यसमा चाहिँ मैले यो हाल्यो नि यो हालेपछि अरु केही हाल्नु पर्दैन नुन हाल्यो अनि बेसार हाल्ने अनि त्यसपछि यसलाई मज्जाले 2-3 सिटी लगाइदिने किनकि कालो दाल हो नि त कालो दाल त धेरै सिटी लाउनु पर्छ अनि त्यसपछि यो पाकेपछि जिम्बु जिरा लसुन जेमा जाने नि धम्बी हुन्छ है। यो चाहिँ मेरो मलाई कसले सिकाएको भने यसरी बनाउने मेरो पोखराको बहिनीले एकचोटी भन्नुभएको थियो तर मैले कालो दाल यसरी नै बनाउँछु कि बहिनीले भनेदेखिबाट चाहिँ सबै यसमा हाल्छु। अब यसलाई पकाएर अनि जिम्बु लसुन अनि जिरा जेले जाने नि हुन्छ है। ल आज चाहिँ मेरो यो दाल रेडी भयो कालो दाल अनि मैले हिजो भ्लग बनाएको थियो थोरै तर त्यो हाल्नै पाएन त्यही भएर म यसैमा जोडेर हाल्छु हिजोको भ्लग। ल साथीहरु यहाँ चाहिँ मेरो जिम्बु छ है मैले अघि बनाएको दाल यो जिम्बुले झान्छु अरु केले झान्छु भने यहाँ चाहिँ लसुन थिचेर राखेको छु अनि यो सुकेको खुर्सानी एउटा मात्र हालेछु मैले अनि यो जिम्बुले झान्ने हो के जिरा नै हाल्नु पर्ला अलिकति। यहाँ चाहिँ मेरो दाल यस्तो खोलेको कस्तो भएको छ म हेर्छु है देखाइदिन्छु। दाल चाहिँ यस्तो भएर चाहिँ मैले एउटा हातले मिल्दैन नि त त्यही भएर खोले खै अलि यस्तो गरौँ त बाक्लो भयो क्या होइन यतिकै त ठिकै छ दाल त बाक्लै खाने हो नि त। ओ माइ गॉड कस्तो राम्रो। अनि यसमा त्यसपछि घिउ हाल्ने घिउ नि मैले फ्रिजमा राखेको छु डल्लो घिउ मनपर्छ त्यही भएर फ्रिजमा जमाउनेलाई राखिदिएको छु सबभन्दा माथि। ए हाम्रो दाल चाहिँ यस्तो भयो है कालो दाल त बाक्लै हो खाने मजाले पाकेको छु है। यो चाहिँ जिरा हालेँ है मैले जिरा हालेको छु ल जिरा हालेपछि यो हालिदियो लसुन हालिदियो के भयो यो चाहिँ मेरो अब खुर्सानी हालिदिन्छु अनि यो जिम्बु हालिदिन्छु ल भएन हो। दाल चाहिँ मजाले बाक्लो भएको छ है होइन त दाल मजाले बाक्लो भएको छ। यहाँ चाहिँ हाम्रो रेडी भइसक्यो मैले चाहिँ ग्यास अफ गरेको छु किनकि ग्यास अफ गरेन भने उम्लेर सबैजना भएमा खस्छ त्यही भएर मैले चाहिँ ग्यास अफ गर्दैछु र अब दाल हाल्छु। ओहो यति गर्दा त सबै उम्लेर यस्तो भएको छ झन् ग्यास खुल्ला राख्यो भने त आमामा दाल है हाम्रो दाल ल हेर्नुहोस् कस्तो राम्रो दाल मिठो है मिठो दाल सुकेको खुर्सानी जिम्बु लसुनले झानेको दाल। मायुको ह्याप्पी बर्थडे देखाइदियो त बेबी अलि यता ल्याएर यो ह्याप्पी बर्थडे रे भात माथि घिउ राखिदिएको ल जाऊ ल देऊ मायुलाई देऊ एनीको नि आमामा ल खाऊ अब माम खाऊ अरू त के खाने दाल छ कालो दाल खान्छ त हो ल फु होइन फु छैन दाल नखाने रे दाल अह घिउमा खाने हो नाच्ने पनि खाने हो कि होइन दाल सोड्नु है खाऊ नखाने रे ल घिउमा मजाले मोलेर खाऊ है। हेलो गाइज गर दुईजनाले ल हेलो गाइज
भ्लग हो त्यही भ्लग बनाइरहेको छु त्यही भएर दाल खाऊ न त अनि ल ल ल यो चाहिँ कालो दाल है एनीको है साग ल ए ल खाऊ मायु खाऊ उसको त ह्याप्पी बर्थडे नानी यसरी राख्ने मेरो त्यो साग त अझ क्या अब यहाँ चाहिँ मैले के भन्छ बिहानै फ्रिजमा राखेको थिएँ कि घिउ यो कालो दाल भनेपछि घिउ खानु मन लाग्यो भनेर बिहानै डिप फ्रिजमा राखेको अनि हल्का जम्या रहेछ घिउ यहाँ चाहिँ दुईजनाको गफ हुँदै यता भिडियो बनाउँदै खाँदैछ है नानीहरू नि अनि म नि यो घिउ हाल्छु अनि भात खान्छु कस्तो ल यो घिउ हालेर भात खान्छु म नि कस्तो भोक लागेछ र आज मेरो खानामा चाहिँ के छ भनेको यो कालो दाल छ यो बेटेको साग हो यो चाहिँ अचार हो ल घिउको डल्लो त यहाँ पुगेछ मेरो ल ल म नि अब खाएँ ल के हुन्छ म चाहिँ खाएको भ्लग बनाउँदैन किनकि अहिले पछि हस् एकछिन ल अहिले पछि रामेन खाने छ म त्यही भएर रामेनको भ्लग बनाउने छ ल ल है साथीहरू मेरो खाना चाउचाउ ल ल ब्याक क्यामेरा गर्नु हुन्न कि बेबी यत्तिकै गर न ल यो चाहिँ मेरो कालो दाल भयो अब खाएँ कालो दाल ल हामी नानीले त साग नि खान्छ है एनीले त